निकलाय गयो उसको तो अजय बोलो कालो यो फाइन से आई बटन फुल मम्मीले लगाइदिनु त लगाइदिनु त दोकान त के दुकान हो कि त्यहाँ लाग्छ हेयर सेट तो टी-शर्ट कहाँ त्यही वाला त अघि वाला हैन त्यो त सुको माउँ यो राम्रो एक दिन हो जाती दुटोलो पनि किनेर बसेको जाल म चाहिँ थुप्रै जाडो पाहाड काठमाडौँमा त्यो पनि बजारमा सोध्नु बजारमा दुकानमा त 4000 त्यो पनि बजार अनि ट्रली सोध्नु छ 25 से 25 से 5000 देखि स्टार्टिङ छ के लाग्छ यो मौसममा ज्यादा कोही बात छैन भन्नु आन्टी खानु त डक्टर टोपी किने चाहिँ एकचोटि पनि लगाए जानु किन लाउनु बाबुलाई दिनु बाबुलाई दिनु जाडो भएन नहीं जाडो त हुन्छ टोपी कोही लगाएको थियो टाउको चिलाइरहेको त्यसलाई दिनु न त्यसलाई 400 को टोपी है त्यसलाई दिनु न आन्टी उल्टा लाउनु